सामान्यतया संसदीय समितिमा संसदीय समिति गठन भएको एक महिनाभित्र सभापतिको चयन हुनुपर्ने सामान्य अभ्यास हो। तर अहिलेसम्म पनि सभापतिहरू चयन भएका छैनन्। यो सभापति चयन नहुनुको पछाडि मिडियाहरूमा विभिन्न खालको कुरा आएको छ। मुख्य राजनीतिक दलहरूको बिचमा भागभन्डा मिलेन, प्रतिपक्षी दलले कुन के माग्यो भन्ने टाइपका समाचारहरू आएका छन्। म एउटा संसदको प्रतिपक्षी दलको पनि सदस्य हुनुको नाताले म ती समाचारको खण्डन गर्छु। र प्रतिपक्षी दलले केही पनि बार्गेनिङ गरेको छैन र हामीले छिटोभन्दा छिटो समितिका सभापतिहरू चयन हुनुपर्छ भन्दै आएका छौँ। तिन महिनासम्म पनि समितिका सभापति चयन नहुनु कसको कमजोरी हो? त्यो भावी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ। सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन, त्यसमा हामी संलग्न छैनौँ, नम्बर एक। त्यसकारणले माननीय सभापतिज्यू मार्फत म सभामुखज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु, संसदीय प्रक्रियाको हिसाबले यो ठिक छैन। तिन तिन महिनासम्म सभापति विहीन बनाएर नेतृत्व विहीन बनाएर राख्ने कुराको हाम्रो गम्भीर आपत्ति छ। अब सभापति कुनै पनि समितिको नछान्ने यसरी नै चल्ने हो भने सम्भवतः हामी समितिको बैठकमा आउँदैनौँ सभाज्यू, किनभने यो तरिकाले एउटा प्रतिपक्षी दल चाहिँ सत्तारूढ गठबन्धनको झैझगडाको साक्षी बसेर अनि हामी पनि त्यस्तै भएर बस्नुको औचित्य छैन। अहिले सभापतित्व गरिराख्नुभएको सभापतिज्यूको योग्यता क्षमताको बारेमा कुनै प्रश्न होइन, तर हाम्रो जुन प्रचलन छ कि ज्येष्ठ सदस्यले सभापतित्व गर्ने भनेको त्यो सभापति आउने प्रक्रियासम्मको लागि हो, तर यति लामो समय हामीले समितिहरूलाई जसरी सभापतिविहीन अथवा नेतृत्वविहीन बनाइराखेका छौँ र यसरी अगाडि गइराखेका छौँ, यसले मलाई लाग्छ संसद र सांसद दुइटैको चाहिँ नै गरिमा घटाउने काम गरिराखेको छौँ र यसले एउटा नराम्रो नजिर भविष्यसम्मलाई बस्छ कि पहिले पनि यस्तो गरिएको थियो, चलिराख्छ, चलाउन मिल्छ भन्ने बस्छ, यो राम्रो कुरा होइन। र अब सरकार खास गरी सत्तापक्षले यसमा चाहिँ ध्यान दिनु पऱ्यो र चाँडोभन्दा चाँडो समितिहरूलाई नेतृत्व प्रदान गर्ने काममा जानुपर्दछ भन्ने मलाई लाग्छ। र अहिले यो समितिले